नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। जनस्वास्थ्यका प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट सञ्चालित यस कार्यक्रममा हामीले स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा विभिन्न व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरेर विमर्श गर्ने गरेका छौँ। आजका लागि हाम्रा अतिथि हुनुहुन्छ डिएन पराजुली, उहाँ सिटिबिटीको टेक्निकल अफिसर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डिएन सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। डिएन सर, यहाँ चाहिँ सिटिबिटी होइन, सिटिबिटीमा एउटा टेक्निकल अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। यो संस्था कस्तो खालको संस्था हो? यो सरकारी स्वायत्त संस्था हो र यसले सम्पूर्ण गतिविधिहरू सरकारलाई सपोर्ट गर्ने गरी गर्दछ र यसको संरचनामा परिषद चाहिँ उल्लेख भए पनि शिक्षा मन्त्रालय अन्तर्गत रहने एउटा चाहिँ बोर्ड हो र यसको अध्यक्षमा शिक्षा मन्त्री आफै हुनुहुन्छ भने उपाध्यक्ष र सदस्य सचिव सरकारले नेपाल सरकारले नियुक्ति गरेको चाहिँ मान्छे हुनुहुन्छ र सदस्य सचिव कार्यकारी प्रमुख हुने व्यवस्थाका साथ बनेको र सम्पूर्ण चाहिँ स्वामित्व नेपाल सरकारमा रहने गरी भएको स्वायत्त संस्थाको रूपमा यसलाई हेरिन्छ। यसले अहिले गर्दै गरेको कार्य मुख्यतया कार्यहरू के हुन्? यसको मुख्यतया कार्य भनेको यसले छोटो अवधिका साना भने एक हप्तादेखि 1680 घन्टासम्मको छोटा अवधिका तालिमहरू, सिप अभिवृद्धिका तालिमहरू र त्यसपछि टी एसएलसी लेभलको टेक्निकल प्राविधिक एसएलसी लेभलको चाहिँ एसई लेभलको चाहिँ अध्यापन गराउँछ भने त्यसै गरी मध्य स्तरमा चाहिँ सर पिसिएल अथवा चाहिँ डिप्लोमा लेभलका जनशक्तिहरू उत्पादन गर्ने विभिन्न विषयमा उत्पादन गर्ने काम गर्दछ। भनेपछि यो टिएसएलसीदेखि डिप्लोमासम्मको अध्ययन व्यवस्थित गराउने एउटा चाहिँ संस्था हो। छोटो अवधिको एक हप्ताको तालिमदेखि लिएर सिपमा आधारित एक हप्ताको तालिमदेखि लिएर 3 वर्षको कोर्स अध्ययन गराउने काम समेत गर्दछ र यसले एउटा बिटेक एड भन्ने ब्याचलर प्रोग्राम पनि केयुसँग चाहिँ सहकार्यमा सञ्चालन गरेको छ। अरू सबै मिड लेभलको डिप्लोमा अथवा पिसिएल लेभलको कार्यक्रमहरू देशैभरि यसले सञ्चालन गर्दछ। भनेपछि अब अहिले नेपाल सरकारका विभिन्न त्रिभुवन विश्वविद्यालयहरू थिए, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल होइन, पोखरा, विभिन्न विश्वविद्यालय हुँदाहुँदै यसको अवधारणा चाहिँ कसरी आयो होला, यहाँलाई कस्तो लाग्छ? यसको अवधारणा चाहिँ यो पहिला शिक्षा मन्त्रालय अन्तर्गतकै प्राविधिक चाहिँ एउटा शिक्षाको हेर्ने निकायका रूपमा विकास हुँदै यसलाई विस्तृत रूपले अगाडि लैजानु पर्दछ र युनिभर्सिटीहरूले ब्याचलर लेभलका प्रोग्रामहरू हेर्ने हो र मध्य स्तरको जनशक्ति उत्पादन गर्नलाई चाहिँ सिटिबिटी जस्तो छुट्टै संस्था चाहिन्छ भनेर नेपाल सरकारले यसलाई अवधारणा बनायो र 2045मा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन ल्यायो र त्यो ऐन अन्तर्गत चाहिँ यसलाई मध्यम स्तरीय जन चाहिँ न्यूनदेखि मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने संस्थाको रूपमा विकास गर्दै नेपाल सरकारको आफ्नै लगानीमा सुरु सुरुमा सुरुवात हुने बेलामा वैदेशिक लगानीहरू पनि केही शिक्षालयहरूमा थिए र यो 2049 सालदेखि नै सुरु हुँदै चाहिँ अहिलेसम्म यहाँसम्म पुगेको हो र 2049का हाराहारीमा हुँदाखेरि चाहिँ वैदेशिक लगानीका साथ जस्तो जिरी प्राविधिक शिक्षालय स्विसहरूको लगानीमा बन्यो, बालाजु चाहिँ प्राविधिक शिक्षालय स्विसहरूको लगानीमा बन्यो, त्यसै गरी जुम्लाको कर्णाली टेक्निकल चाहिँ युएन युनाइटेड मिसन टु नेपाल भन्ने संस्था थियो त्यसको चाहिँ सहकारीमा बन्यो। यसो गरी हुँदै हुँदै अहिलेसम्म यसले प्राविधिक शिक्षाको रूपमा चाहिँ निकै ठुलो फड्को मारेको अवस्था देख्न सकिन्छ। भनेपछि अब नेपाल सरकारले शिक्षा मन्त्रालय अन्तर्गत तत्कालीन अब नेपाल सरकार भनौँ न, अहिले त 3 वटा संरचना भइसकेको छ राज्यको, नेपाल सरकारले चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाट सञ्चालन गरिएको शिक्षालयहरूमा छोटो समयका सिपमूलक तालिम जो छोटो समयमा सिकेर केही व्यवसाय गर्नलाई केही अप्ठ्याराहरू थिए होइन, अलिक सजिलो होस् भन्ने हिसाबले चाहिँ यो खालको एक एउटा चाहिँ कन्सेप्टबाट सिटिबिटीबाट यो कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा यहाँले जानकारी गराउनु भएको छ। यहाँ आफै चाहिँ कस्तो जिम्मेवारीमा हुनुहुन्छ त्यहाँ?
विभिन्न मेरो अहिले त्यहाँ विगत 23 वर्षदेखि म चाहिँ सिटिभिटीमा छु र समयअनुसार विभिन्न महाशाखाहरूमा काम गर्दै अहिले तत्काललाई परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ कार्यरत छु र मेरो चाहिँ यो संस्था सम्बोधन शाखामा पनि केही समय काम गरेँ। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भन्ने चाहिँ महाशाखा छ त्यसमा पनि काम गरेँ। त्यसपछि हामी कहाँ स्किल टेस्ट जो मान्छेले सिप घरमै बसेर जान्नुभयो र उहाँ चाहिँ कुन बराबरको जान्नुहुन्छ भन्ने चाहिँ प्रमाणीकरण गर्ने निकाय थिएन। त्यसपछि राष्ट्रिय सिप परीक्षण समिति भनेर बन्यो, त्यो सिप परीक्षण समितिमा पनि बसेर काम गरेँ र शिक्षालयहरूमा पनि लामो समय बसेर काम गरेको भएको हुनाले रोटेसन रूपमा मैले यही जिम्मेवारी भन्ने निश्चित समयका चाहिँ आधारमा सरुवा हुँदै प्राय सबैजसो जिम्मेवारीमा रहेर चाहिँ 23 वर्ष बिताइसकेको छु। दिएन सर, यहाँले लामो अनुभव सँगाल्नु भएको छ, यहाँले त्यहाँ धेरै कुराहरूको अनुभव प्राप्त गरिराख्दाखेरि यसका राम्रा पक्षहरू यसलाई अझै राम्रो बनाउने सुझावहरू यहाँसँग धेरै होलान्, त्यसमा हामी अहिले बहस गर्नेछौँ। यो अहिले सिटिभिटीले सञ्चालन गरिरहेका क्याम्पसहरू कति जति छन् होला नेपालभरि? हामी कहाँ विभिन्न विषय सब्जेक्ट अनुसार फरक फरक छन्। कतिवटा विषयमा एउटै संस्थाले 3-4 वटा विषय पनि सञ्चालन गरेका भए हुनाले सङ्ख्याका हिसाबले संस्थान थोरै हुन सक्लान्। जस्तो पिसिएल नर्सिङको मात्रै कार्यक्रम चलाउने 110 वटा संस्था छन्, फार्मेसी मात्रै कार्यक्रम चलाउने 45 वटा छन्। त्यसै गरी दुइटै प्रोग्राम अथवा चाहिँ हेल्थ असिस्टेन्टको प्रोग्रामहरू पनि सञ्चालन गर्ने गरी गर्दाखेरि चाहिँ करिब करिब अहिले सिटिभिटीको चाहिँ आफ्नो छाताभित्र चाहिँ 1000 भन्दा बढी चाहिँ सामुदायिक विद्यालय र प्राइभेट गरेर संस्थाहरू अहिले चाहिँ सञ्चालित छन्। विषय चाहिँ यहाँ के अध्ययन गरिन्छ? विषय त हामी कहाँ अब फ्याकल्टी अनुसारको धेरैवटा फ्याकल्टी छन्। अब अहिले यहाँले सोध्न खोज्नुभएको हेल्थको मात्रै फ्याकल्टी चाहिँ कुराकानी गर्ने कुरामा चाहिँ सरस्वती ज्यूलाई, हामी कहाँ चाहिँ अहिले सिपमा अभिवृद्धि जस्तो सिपको आधारमा सञ्चालन गरिने सम्पूर्ण एजुकेसनहरू चाहिँ सबै खालका एजुकेसनहरू चाहिँ हामी गर्दछौँ। जस्तो चाहिँ छोटो अवधिमा हेर्नुभयो भने चाहिँ यो ब्युटिसियनदेखि यो सोसियल चाहिँ मोबिलाइजरदेखि यो इन्टरप्रिनियर सिप चाहिँ फेसिलिटेटर्सदेखि यो इलेक्ट्रिकलदेखि प्लम्बरदेखि सबै विषयहरू गर्छौँ भने यो टिएसएलसी र डिप्लोमाको लेभलहरूमा चाहिँ यो चाहिँ इन्जिनियरिङ हेल्थ चाहिँ यो हस्पिटालिटी त्यसपछि ओदर्स भनेर विभिन्न अरू फ्याकल्टीहरूमा हामीले चाहिँ छुट्याएका छौँ र त्यो फ्याकल्टी वाइज काम गर्छौँ र त्यो फ्याकल्टीभित्र पनि विभिन्न खालका सब्जेक्टहरू छन्। त्यो फ्याकल्टीभित्रका सब्जेक्टहरूलाई नि हामीले टुक्रिएर गर्ने भने हेल्थमा मात्रै हेर्दाखेरि डिप्लोमामा हामीसँग 17 वटा विषयको करिकुलमहरू हामीले तयार भइसकेको छ। त्यो 17 वटा विषयमा हामीले सबै विषय अहिले सञ्चालन गरिसकेका छैनौँ। जस्तो मिडवाइफी भन्ने भर्खर बनेको छ, मिडवाइफी भन्ने सब्जेक्टलाई अब कसरी त्यसलाई चाहिँ एक्सनमा ल्याउने भनेर हामी शिक्षा मन्त्रालय के अरे शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर हामी छलफल गरिरहेका छौँ भने अरू चलेका विषयहरू चाहिँ हामीसँग देशभरि छरिएर रहेका विषयहरू 17 वटा डिप्लोमामा छन्। त्यसै गरी हेल्थमा टिएसएलसी लेभलमा चाहिँ अनमी सिएमए ल्याब असिस्टेन्टको लेभलमा चाहिँ 5 वटा विषय हामी कहाँ अहिले हामीले अध्यापन गराइरहेका छौँ। अब यहाँहरूसँग सम्बन्धन प्राप्त गर्नु पर्यो होइन कलेजले? सम्बन्धन प्राप्त गरिसकेपछि यहाँहरूले कसैले त्यसलाई त्यो क्याम्पसलाई नियमन गरिरहनु भएको छ? हामी कहाँ 3 प्रकारको मोडलहरू हामी कहाँ छन्। एउटा मोडल कस्तो छ भने अहिले त्यो थपिने क्रममा छ। एउटा चाहिँ फर्स्ट सुरुको मोडल के छ भने हामी आफै आङ्गिक शिक्षालयको रूपमा चाहिँ सञ्चालन गर्छौँ। त्यो अहिले हाम्रो आङ्गिक शिक्षालयको चाहिँ रूपमा चाहिँ हामी कहाँ करिब करिब स्वीकृति पाइसकेको र सञ्चालनमा आजको अवस्थामा तयारीमा रहेको 57 वटा आङ्गिक शिक्षालयहरू चाहिँ भइसक्यो भने अनि त्यसपछि हाम्रो दोस्रो मोडल छ यो सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भनेर क्षमता भएका सामुदायिक विद्यालयहरू र पूर्वाधार भएका सामुदायिक विद्यालयहरूसँग पनि सहकार्यमा हामी कार्यक्रम सञ्चालन गर्छौँ दोस्रो मोडल भयो भने तेस्रो मोडलहरू चाहिँ हाम्रो साझेदारीमा जस्तो नगरपालिकाको साझेदारी अथवा कुनै संस्था चाहे ट्रस्टहरूको साझेदारी विभिन्न कुराहरूको साझेदारीमा सञ्चालन गर्ने चाहिँ प्राविधिक शिक्षालयहरू छ तेस्रो चाहिँ प्रकारको भने चौथो प्रकारको चाहिँ हामीसँग अहिले सञ्चालन रहेको भनेको प्राइभेट चाहिँ
अथवा नितान्त यो चाहिँ व्यक्तिले लगानी गरेर कम्पनीका रूपमा सञ्चालन गर्ने गरी हामीले चारवटा मोडललाई सँगसँगै ल्याएका छौँ। ती चारवटा मोडलहरू मध्येमा अहिले हामीसँग चाहिँ सामुदायिक विद्यालयको चाहिँ हकमा स्वास्थ्यको कार्यक्रमहरू अहिले हामीले गरेका छैनौँ, त्यो दुर्गममा हुने र दुर्गममा त्यो खालको सुविधा पुर्याउन कठिन हुने हुनाले स्वास्थ्यको क्षेत्रमा हामीले हात हालेका छैनौँ। ती बाहेकहरू छन् हामी कहाँ 400 भन्दा माथि चाहिँ ती चाहिँ विद्यालयहरूमा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। त्यसै गरी प्राइभेट सेक्टरमा हामीसँग 700 भन्दा बढी संस्थाहरू हामीसँग चाहिँ एफिलिएसन छन् र आङ्गिक त हाम्रो आङ्गिक नै भइहाल्यो मैले अघि नै भनिसकेँ। र यी मोडलमा हामीले गएको शिक्षालयहरूमा चाहिँ फरक फरक ढङ्गको हाम्रो आङ्गिकमा हाम्रो के छ भने आफैले त्यहाँको शिक्षालय प्रमुख नियुक्ति गर्छौँ, त्यहाँको प्रशिक्षक नियुक्ति गर्छौँ र चाहिँ डाइरेक्ट हामीले चाहिँ बजेट फ्लो गर्छौँ र क्वालिटी कन्ट्रोल गर्ने काम गर्छौँ भने, अनि साझेदारीहरूमा चाहिँ हामीले केही रकमहरू उहाँहरूलाई उपलब्ध गराउने र केही चाहिँ प्रशिक्षकहरूको व्यवस्था गर्ने र हामीसँग एउटा टिआइटिआई भन्ने चाहिँ तालिम यो प्रशिक्षकहरूलाई तालिम दिने संस्था छ, त्यो संस्था मार्फत चाहिँ प्रशिक्षकहरूलाई तालिम दिने र क्वालिटीमा इम्प्रुभमेन्ट गर्ने काम गर्छौँ। र प्राइभेट सेक्टरमा भएका प्रशिक्षकहरूलाई पनि हामीले चाहिँ तालिमको व्यवस्था चाहिँ टिआइटिआई मार्फत गर्छौँ भने, र प्राइभेटमा चाहिँ हामीले वर्षको पछि हरेक वर्ष हामीले उनीहरूलाई चाहिँ यो मोनिटोरिङ गर्ने भन्छौँ। हाम्रो टिमै सहित स्वास्थ्य मन्त्रालय, त्यसपछि नर्सिङ काउन्सिल, हेल्थ प्रोफेसनल काउन्सिल, सिटिभिटीको संयुक्त टिमले हरेक वर्ष कलेजहरूको निरीक्षण गर्छ र निरीक्षण गरे पश्चात चाहिँ यो कलेज चाहिँ सञ्चालनको लागि चाहिँ अगाडि जान उपयुक्त छ भन्नेपछि हामी विज्ञापन गर्छौँ र त्यो चाहिँबाट हाम्रो चाहिँ निश्चित एउटा मापदण्ड चाहिँ छ, मापदण्डमा निश्चित अङ्क दिइन्छ, त्यो अङ्क क्रस गरेकाहरूको विज्ञापन गरिन्छ भने अरूको विज्ञापन हामी रोकिन्छ र कसैले पूर्वाधार पुर्याउन चेतावनी दिएर पूर्वाधार पुर्याउनको निम्ति हामीले समय दिन्छौँ, त्यो समयभित्र गऱ्यो भने रिभिजिट भनेर फेरि हामी त्यसलाई निरीक्षण गर्छौँ र उपयुक्त भए दिन्छौँ, होइन भने त्यो सालको भर्ना रोक्का गर्छौँ र जहिले उहाँले पूर्वाधार तयार गरेर पुर्याउनुहुन्छ त्यस वर्षदेखि मात्रै कार्यक्रम सञ्चालन गर्न दिने गरेका छौँ एउटा क्वालिटीको हिसाबले भने। अर्को क्वालिटी कन्ट्रोलमा चाहिँ हामीले उहाँहरूले चाहिँ इन्ट्रान्स पनि हामी आफै लिइदिन्छौँ, सिटिभिटीले आफूले लिएको इन्ट्रान्स पास भएका विद्यार्थी मात्रै उहाँहरूले पढ्न पाउनुहुन्छ पढाउन पाउनुहुन्छ भने, अनि उहाँहरूले चाहिँ पढाएको विद्यार्थीहरूको चाहिँ इक्जामिनेसन पनि हामीले नै चाहिँ जाँच लिइदिन्छौँ र हामीले उहाँहरूलाई प्रमाणपत्र दिने भएको हुनाले हामीले चाहिँ अहिलेसम्म व्यवस्थाका हिसाबले चाहिँ हामीले यसलाई चेक एन्ड ब्यालेन्स गर्ने गरी तय गरेका छौँ र निश्चय नै त्यो गुणस्तरमा सुधार गर्ने कुरामा यसले केही मद्दत त गरेको छ र सबै कुराहरू पूर्ण रूपले भयो भन्ने कुरा चाहिँ होइन, त्यसलाई पनि सुधार गर्न आवश्यक चाहिँ धेरै कुराहरू छ र अहिले धेरै कुराहरू कहाँबाट जोडिएको छ भने सिटिभिटी एक्लैले गर्न सक्ने अवस्था धेरै देखिँदैन, किनभने ओजेटी गएर जोडिन्छ चाहे स्वास्थ्य मन्त्रालय हस्पिटलहरूसँग ओजेटी लाउने मान्छेहरूले कसरी काम लगाउनुहुन्छ, त्यो बिचमा प्रयोगात्मक अभ्यास भनेर हामी चाहिँ समय अनुसारको हामी पठाउने गर्दछौँ, त्यो बेलामा त्यहाँ गएर कसरी सिक्न पाउनुहुन्छ र त्यहाँ हुने चाहिँ टेक्निसियनहरूले कुन खालको बिहेभ गर्नुहुन्छ ती कुराहरू त आफ्नै ठाउँमा होला, तर जति सक्यो सिटिभिटीले आफ्नो प्रयास गरेको देखिन्छ। अब यहाँहरूले चार तरिकाबाट चाहिँ सेवा सञ्चालन गरेको यहाँले आँकडा बताउनु भएको छ, त्यसमा आङ्गिक भनेको 57 भन्दा बढी चाहिँ यहाँले आफै सञ्चालन गर्नुभएको छ होइन, अब यो सामुदायिक विद्यालय भन्नुभयो, अलिकति त्यो सामुदायिक क्याम्पस पनि हो कि विद्यालय नै हो? सामुदायिक विद्यालय मात्रै हो, क्याम्पस परेन? सामुदायिक विद्यालय अब र साझेदारी होइन, स्थानीय निकाय तथा कुनै खालका उसँग साझेदारीका कुराहरू, र यो सबैभन्दा बढी यहाँको आँकडामा चाहिँ प्राइभेटमा बढी यहाँहरूको एफिलिएसन भएको यहाँले भन्नुभयो, 700 भन्दा बढी छन् भनेर यहाँले राख्नुभयो। अब यो अरू ठाउँमा चाहिँ यहाँले अलिकति रकमहरू दिने तालिमहरू दिने कुरा गर्नुभयो, यो प्राइभेटलाई चाहिँ यहाँले रकमहरू पनि बजेट दिनुहुन्छ कि दिनुहुन्न? हामीले दिँदैनौँ प्राइभेटलाई, दिँदैनौँ। हाम्रो कार्यक्रम भनेको नितान्त नेपाल सरकारको स्वीकृत बजेटको अधीनमा रहेर हामीले चाहिँ काम गर्ने हो, त्यसो भए हुनाले चाहिँ नेपाल सरकारको बजेट तयार गर्दाखेरि नै हामीले यो बजेट चाहिँ एलोकेट गरेर यसलाई यो शीर्षकमा यति खर्च गर्ने भन्ने भएपछि हामीले त्यो खर्च गर्ने हो। र अहिले राज्यमा नि के अवस्था देखिया छ भने एकातिर भन्दाखेरि प्राविधिक शिक्षामा असाध्यै ठुलो लगानी गर्नुपर्छ, अब प्राविधिक शिक्षा बिना चाहिँ समृद्धि सम्भव छैन भन्ने गरिन्छ, तर कुल शिक्षाको बजेटमा चाहिँ टोटल बजेटको पर्सेन्टेजमा हजुरले हेर्नुभयो भने 4-5% भन्दा बढी बजेट चाहिँ प्राविधिक शिक्षामा छुटिएकै छैन। त्यस भएर पहिलो कुरो त हामी शिक्षा मन्त्रालय अथवा अर्थ मन्त्रालयसँग बजेटकै विषयमा ठुलो डिबेट छ र त्यहाँबाट हामी स्वीकृत भएर आउने बजेट जसरी आउँछ त्योभन्दा हामी बाहिर गएर खर्च गर्न सक्दैनौँ, नम्बर एक कुरा। अनि नम्बर दुई कुरा के
चाहिँ हो भने प्राइभेट कम्पनीहरूमा जुन चाहिँ पछि यहाँले उठाउनु होला, मैले अहिले नै अलिकति क्लियर गर्न खोजेँ, शुल्कको विषयमा चाहिँ अर्को कुरा छ र एउटा चाहिँ यो शुल्क निर्धारण समितिले एउटा शुल्क तोकिदिएको छ, त्यो तोकिदिएको शुल्कमा चाहिँ प्राइभेटले चाहिँ यो कम्पनीहरूले सञ्चालन गरेको संस्थाहरूले चाहिँ शुल्क लिने भएको हुनाले त्यसै शुल्कबाट म्यानेजमेन्ट चाहिँ गर्ने गरी शुल्क तोकिएको भएको हुनाले यो परिषदले आफैले आर्थिक सहयोग डाइरेक्ट चाहिँ यो प्राइभेट संस्थाहरूलाई दिने गरिएको छैन। यहाँले मैले प्रश्न गर्ने लाग्दा यहाँले आफै जवाब दिनुभएको छ, शुल्क निर्धारणको विषय होइन। अलिकति कस्तो छ भने यो सिटिभिटीले निश्चित मापदण्ड बनाएको छ यति शुल्क लिने भन्ने होइन, यो फ्याकल्टीमा यति खास गरेर हामी अहिले स्वास्थ्यसँग सम्बन्धित भएर बहस गरिरहेका छौँ, यति शुल्क लिने भनेर निर्धारण गरिए तापनि सुनिन्छ कतिपय कलेजले त्यसको नर्म्स नमानिकन अत्यधिक चाहिँ शुल्क लिएको भन्ने सुनिएको छ, के त्यसमा सिटिभिटीले अनुगमन गर्नु पर्दैन? अनुगमन गर्दा त्यो निश्चय नै गर्नुपर्छ, राज्यले एउटा कानुन बनाएर दिएपछि कानुन कार्यान्वयन गर्ने निकायले त्यो हेर्नुपर्ने हो र कतिपय अवस्थामा कस्तो छ भने यो समस्या परेर विद्यार्थीहरूले उजुरी पनि गरेका र उजुरी पश्चात त्यो पैसा चाहिँ विद्यार्थीसँग लिएको फिर्ता गरेका उदाहरणहरू पनि छन्। कतिपय ठाउँमा विद्यार्थीहरू पनि आफू सहमत भएर चाहिँ यो समस्या यहाँसम्म नआइपुग्ने गरी उहाँहरू नै म्यानेज गर्नुहुन्छ, त्यसको कारणले हामीलाई धेरै कुरा थाहा नभएको पनि हुनसक्छ, तर शुल्क बढी लिने र विद्यार्थीहरूलाई त्यो समस्या परेका अवस्थामा सिटिभिटीले त्यसलाई कडाइका साथ हेरेको चाहिँ छ। तर यहाँलाई थाहा छ हिजो अस्ति मेडिकलको चाहिँ शुल्कको कुरा आयो, सिटिभिटीकै शुल्कको कुरा आयो, तर शुल्क नमानेर यसो गर्यो भने सम्बोधन खारेज गर्ने भन्ने कुरा छ, सम्मको कुरा चाहिँ कारवाही गर्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो संस्था खारेजीसम्मको अवस्थामा पुग्दाखेरि त्यो दायित्व कसरी वहन गर्नेले कहाँ पुर्याउनु चाहिँ गर्ने भन्ने कुराको अवस्था छैन। त्यहाँ भर्ना भएको विद्यार्थीलाई त एउटा अवधि चाहिँ कम्प्लिट गरेर चाहिँ कम्प्लिट नभइकन उहाँहरूलाई त छोड्नु मिलेन, त्यसो भए हुनाले त्यसलाई व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर अलिकति समस्या देखिएको छ। कतिपय शिक्षण संस्था यहाँले हेर्नुभयो भने अनामीको काभ्रेमा एउटा त्यस्तै खालको समस्या भएर बन्दै भयो, डराइलधुरामा एउटा त्यसै गरी बन्दै भयो, भनेपछि कतिपय संस्थाहरू यो ठगीको केसमा मुद्दा लडिरहेको अवस्था पनि छ र कतिले फिर्ता गर्नु पनि भयो र कति चाहिँ संस्था र विद्यार्थीको चाहिँ समझदारीमा त्यो शुल्क चाहिँ लिइरहेको पनि गुनासो नै आइपुग्छ र नआइपुगेको गुनासोलाई खोजेर अब यसरी हेर्ने भन्ने अनुगमनको टोलीलाई चाहिँ त्यो निर्देशन त छ, यहाँ शुल्क कति लिएको छ भनेर पनि हामीले भर्ने गरी एउटा फारमै डेभलप गरेका छौँ, जुन मोनिटरीमा जाँदाखेरि त्यहाँ पनि दिने शुल्क भन्नु फारमको शुल्क भनेर चाहिँ जति हामीले तोकेको छ त्यति नै भरेर पठाउनुहुन्छ उहाँहरूले। त्यसो भए हामीले कतिपय कुरा कागजी मिलाउने कुराले गर्दाखेरि पनि चाहिँ हामीले त्यसलाई चाहिँ यसो गरेको हो भनेर भन्न सक्ने अवस्था नरहेको हो, तर बढी लिएको हुन्छ, तर त्यहाँ चाहिँ कागज तयार पार्दाखेरि तोकिएकै शुल्क त्यहाँ लेखिएको हुन्छ, बढी लिए पनि दिनेले पनि उजुरी गर्न आउँदैन, त्यस्तो अवस्थामा चाहिँ अलिकति कारवाहीको प्रोसेस चाहिँ अलिकति कारवाही गर्नलाई अलिक गाह्रो भएको स्थिति हो र जहाँ चाहिँ उजुरी आएको छ यहाँहरूले चाहिँ त्यसको कारवाही गर्नुभएको छ, तत्काल फिर्ता गर्नको लागि हामीले अनुरोध पनि गरेका छौँ, नमानेको उसलाई कारवाहीको प्रक्रिया पनि गर्छौँ। चाहिँ कलेज बन्द गर्नेसम्मको कुरा यहाँले गर्नुभयो, एउटा निश्चित मापदण्ड सहितको उनीहरू सम्बोधन प्राप्त गर्छन् होइन सुरुमा, र पछि चाहिँ त्यो उल्लङ्घन गरेपछि त्यो सम्बन्धन गरेकोले केही छेकबार गर्छ कि गर्दैन? त्यसका सम्बन्धनमा गरेका जुन शर्तहरू पुरा गरेको छ नि सुरुको, त्यो शर्तले त्यसलाई अप्ठ्यारो पार्छ कि पार्दैन? पार्दैन, किन के उल्लेख गरिएको हुन्छ त्यो दिने बेलाकै शर्तमा नि त्यो बुदान हामीले जुन सम्बोधन स्वीकृति पत्र दिन्छौँ, पत्र दिने बेला बुदायो भने हामीले के गरेको हुन्छौँ भने तोकिएको शुल्क चाहिँ भन्दा बढी लिएमा खारेज गरिनेछ भन्ने कुराको शर्त उहाँहरूले मानेर सही गर्नुभएको हुन्छ। त्यसो भए हुनाले सबै कागजी रूपमा त जम्मै कुरा पुर्याएको हुन्छ, मैले भनेको कुरा पनि टेक्निकल्ली समस्या कुरा पनि समस्या आएका कुरालाई हल पनि गरेका छौँ भएको पनि छ, कति विद्यार्थीले फिर्ता पनि लानुभयो र समस्या नदेखाइएका कुराहरू र समस्या भोगिरहेका तर नदेखाइएका अवस्थाहरूको कुरा मात्रै मैले यहाँहरूलाई अघि त्यस्तो चाहिँ हुन गएको कुरा भने र त्यो हुन सक्ने सम्भावना पनि देख्छु मैले पनि। अब यो खास गरेर हेल्थका विषयहरूको कुरा गरौँ, हेल्थका विषयमा विषय अनुसार फ्याकल्टी अनुसारको अलि बढी शुल्क निर्धारण गरियो भन्ने गुनासो आम गुनासो छ, यहाँलाई कस्तो लाग्छ?
सरस्वती व्यक्तिले हेर्दाखेरि भन्ने कुरा त्यही हो, मैले पनि मेरो परिवारको सदस्यलाई पढाउनु परे भए यो पैसा चाहिँ असाध्यै महँगो भयो, राज्य यो चाहिँ व्यक्तिले धान्न सक्दैन भन्थे। तर अब राज्यले एउटा विश्लेषण गरेर सम्बन्धित विषयका विज्ञहरूसहित बसेर यो यो कुरा न्यूनतम कुरा चाहिन्छ, यो चाहिनको लागि यति तलब दिनुपर्छ, यदि सामग्री प्रयोग गर्नुपर्छ, यदि कक्षा कोठा चाहिन्छ, यति भाडा लाग्छ, सबै कुरा प्राविधिक रूपमा चाहिँ विश्लेषण गरेर बनाएको भएको हुनाले हामीले यसलाई चाहिँ अब महँगो भयो भनेर भनि हाल्न अलिकति मिल्दैन। तर अर्को कुरा के पनि हो भने सरस्वती हामीले हेर्दाखेरि यो टेक्निकल एजुकेसन भनेको जनरल एजुकेसन जस्तो कम पैसामा चाहिँ म पैसा नलिकन शिक्षकले पढाउँछु भने पनि नि पढाउन सकिने विषय होइन, यो यहाँ नै चाहिँ प्राविधिक भएको हुनाले यहाँलाई जानकारी छ, हरेक चिजको सामान किनेर त्यसको प्रयोगत्मक अभ्यास नगरिकन त्यो सिक्न सकिँदैन। अब रह्यो खर्च कसले बिहोर्ने भन्ने मात्रै हो, राज्यले बिहोर्ने कि व्यक्तिले बिहोर्ने कि चाहिँ त्यो कुनै अरू उपाय खोजेर डोनरहरू खोजेर बिहोर्ने कि कहाँबाट बिहोर्ने भन्ने मात्रै हो। र हामीले जुन अहिले छुट्याएको शुल्कमा पनि मिनिमम शुल्क राखेर छुट्याएको शुल्क मात्रै हो र यसलाई चाहिँ साँच्चै नै गुणस्तरीय शिक्षा दिने हो र करिकुलमले भनेको कुरा सबै पुरा गर्ने हो भने अहिलेको हामीले लिएको शुल्क चाहिँ धेरै नाफामा जाने शुल्क देखिँदैन। तर के देखिन्छ भने तपाईँहरू भने जस्तो सबै कागजी कुराहरूमा चाहिँ कम्प्लिट पुरा गरेको र साँच्चै नै व्यवहारमा चाहिँ ती सामान किनेर प्रयोगत्मक अभ्यास नगरिएको, कुनै हस्पिटलसँग सम्झौता गरेर त्यहीँ भइरहेको सामानहरू प्रयोग गरेको अथवा चाहिँ कतिपय प्र्याक्टिकलहरू चाहिँ स्किल बेसमा हुनुपर्ने कुरा नगरिएको र कतिपय कुरा चाहिँ हाइपोथेटिकल चाहिँ थ्योरीकै रूपमा चाहिँ यो यसरी गरिन्छ भनिएको, ती जम्मै कुराबाट जोगाइएको कुराले यसलाई चाहिँ धेरै नाफा भयो र यो शुल्क बढियो भन्ने देखिन आएको, साँच्चै नै यसलाई कार्यान्वयन गर्ने हो र यो दक्ष प्राविधिक उत्पादन गर्ने हो भनेदेखि त यो हामीले करिकुलमले तोकेको विषयमा सबै कुरा गरेर चाहिँ कम्प्लिटली गरिदिने हो भने यो शुल्क पनि लाग्दैन मलाई त्यति चाहिँ उच्च शुल्क चाहिँ होइन। अरू देशमा पनि प्राविधिक शिक्षामा चाहिँ हाम्रो देशमा के छ भने प्राविधिक शिक्षा जति सबै हामीले गर्ने होइन यो प्राइभेटले गर्ने हो भन्ने गरिन्छ र अरू देशमा चाहिँ के छ भने जनरल एजुकेसन चाहिँ हामीले हेर्ने होइन यो त नलेज सिकाउने हो, जसले सिकाए पनि हुन्छ, जनरल एजुकेसन चाहिँ प्राइभेटले हेरोस्, टेक्निकल एजुकेसन चाहिँ गभर्मेन्टले सिकाउनुपर्छ किनभने यसमा त स्किल बेस हो, कुनै एउटा स्किलमा कमजोर भयो भने त मुलुक बिग्रन्छ, मुलुक बिग्रने भनेको अर्को देशमा गएर नि उसले काम गर्दाखेरि बिगार्यो भने त चाहे हाम्रो चाहे राज्यको नाम बिग्रनी हो, त्यसो भएको हुनाले मुलुक बिग्रनी भएको हुनाले यो प्राविधिक शिक्षा चाहिँ राज्यले आफै लगानी गरेर चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने गरिन्छ भने अब हामी यहाँ चाहिँ जनरल एजुकेसनलाई चाहिँ जति फोकस गरेर 90% 95% भन्दा बढी बजेट चाहिँ जनरल एजुकेसनमा खर्च गरिन्छ र 5% बजेट चाहिँ प्राविधिक शिक्षामा खर्च गरेर हामीले यो चाहिँ यो प्राविधिक शिक्षाको सुधार भएन भनेर भन्यौँ भने यो राज्यले चाहेर गरेको हो भन्ने जस्तो देखिँदैन। अहिले भर्खर प्रधानमन्त्रीज्यूले यो चाहिँ यो समृद्धि कार्यक्रम अन्तर्गत चाहिँ यो प्राविधिक शिक्षालाई हरेक स्थानीय तहमा पुर्याइने छ भन्ने चाहिँ जुन उद्घोष गर्नुभयो त्यसका आधारमा सिटिभिटीले अहिले योजना बनाएर योजनाबद्ध तरिकाले 753 स्थानीय निकायमा पहिला पुग्ने र त्यसपछि गुणस्तरको कुराहरूलाई चाहिँ बढी ध्यान दिने गरी अहिले कार्यक्रम बनाएर अगाडि बढिरहेको छ। भनेपछि डिएन सर शुल्कको विषयमा कुरा गर्दा यहाँ एउटा ट्रेड युनियनको लिडर पनि भएर काम गर्नुभएको थियो होइन, अहिले वर्तमान जिम्मेवारीमा हुनुहुन्छ कि हुनुहुन्न, र यहाँहरूले त्यो संस्थाले सिटिभिटीले र यहाँहरूको सङ्गठनहरूले पनि यो शुल्क चाहिँ घटबड घटाउनुपर्छ या बढाउनुपर्छ यस्तो विषयमा केही अहिले बहस चलाएको छ कि छैन? छैन, अहिलेलाई छैन। प्राइभेटहरू जसले संस्था चलाइराख्नु भएको छ उहाँहरू वृद्धि गर्नु पऱ्यो भनेर माग गरिराख्नु भएको छ र राज्यको तर्फबाट सिटिभिटीले बोल्नुपर्ने कुरा अहिलेलाई यति नै ठिकै छ, अब पुनर्विचार गर्नु पऱ्यो भने अरू पञ्चायत उसमा गरौँला भन्ने उसले अहिले चाहिँ त्यति सुनवाई गरिरहेको अवस्था पाइँदैन। तर के चाहिँ हो भने यथार्थलाई त हामीले स्वीकार्नैपर्छ, के चाहिँ हो भने अहिले भएको जुन चाहिँ शुल्क निर्धारण गऱ्यौँ त्यो शुल्क निर्धारण गरेको समयमा महँगीको अवस्था कस्तो थियो र अहिले त्यही महँगीको अवस्था कहाँ पुगेको छ, त्यसले त्यो सामग्री आउँछ कि आउँदैन, त्यो सामग्री प्रयोग नभइकन हामीले चाहिँ त्यो कम्प्लिटली एजुकेसन दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको विषयमा सोच्न चाहिँ जरुरी छ। अब अहिले स्वास्थ्यकै फ्याकल्टी हेर्दाखेरि देशभरमा सञ्चालित 1000 भन्दा बढी क्याम्पसहरूमा सबभन्दा लोड चाहिँ कुन विषयमा यहाँले देख्नु भएको छ? अहिले नर्सिङमै बढी देखिएको छ, नर्सिङमा एचएमा फार्मेसीमा यी विषयहरूमा असाध्यै धेरै चाहिँ माग पनि छ र इन्ट्रान्समा असाध्यै धेरै
सामेल हुने विषय पनि यिनै हुन् र अरू विषयमा त्यसपछिको अर्को भनेको इन्जिनियरिङमा चाहिँ अलिकति बढी छ र यसै गरी ट्रेन हेर्दै जाँदाखेरि स्वास्थ्यका पनि निश्चित विषयहरू जस्तो फार्मेसी एचए र स्टाफ नर्स विषयहरूमा चाहिँ अलिकति बढी चाप देखिन्छ। अब यहाँले नर्सकै कुरा गर्नुभयो, खास गरेर स्टाफ नर्स है, स्टाफ नर्स पिसिएल नर्सिङ भनिन्छ होइन, पिसिएल नर्सिङ जब कोर्स सिध्याउँछन् धेरै मान्छे विदेशतिरै लड्को लागेको देखिन्छ, यसमा चाहिँ त्यो शिक्षा दिने क्रममै यस विषयमा थोरै केही कुराहरूको पनि अरू थप शिक्षाहरू दिन सकेको भएदेखि उहाँहरू नेपालमै बढी चाहिँ बस्नुहुन्थ्यो अथवा राज्यले रोजगारको अवसर बढी सिर्जना गरेर बस्नुहुन्थ्यो, यसमा चाहिँ को बढी जिम्मेवार देख्नुहुन्छ, यो विदेश पढाइसकेर विदेश जानुमा चाहिँ को बढी जिम्मेवार देख्नुहुन्छ यहाँ? त्यसलाई जिम्मेवारको हिसाबले हेर्ने हो भने त सबै पक्ष जिम्मेवार हुनुपर्दछ, उत्पादन गर्ने मान्छेले पनि राज्यलाई जति चाहिन्छ राज्यमा कहाँ कहाँ बढाउने हो त्यसको आँकडा तयार गरेर उत्पादन गर्नुपर्ने हो, अब राज्यले लगानी गर्दाखेरि पनि त्यो लगानी गरेको जनशक्तिलाई म यहाँ व्यवस्थापन गर्न सक्छु भन्ने गरी गर्नुपर्ने हो र अब अध्ययन गर्ने मान्छेले नि बजारको आवश्यकताको आधारमा म यो बजारका लागि चाहे अध्ययन गर्दैछु र यो बजारका लागि म यो सिप सिक्छु भन्नुपर्ने हो, अहिले त्यस्तो गरिरहेको अवस्था देखिँदैन। अहिले के देखिन्छ त भन्दा ट्रेनमै तपाईँले जतिसुकै यो शिक्षामा करिकुलममा अरू विषयमा नेपालमै बसेर केही काम गर्नुपर्छ राज्यलाई केही दिनुपर्छ भनेर तपाईँ जति कुरा भन्दै गर्नुहोस् उहाँहरू एडमिसन गर्ने आउँदाखेरि फारम भर्न आउँदैदेखि नर्सिङ पढेपछि चाहिँ विदेशमा सजिलै बिक्न सकिन्छ र विदेश जानको लागि मात्रै नर्सिङमा फर्म परे भरेको त्यहाँ नपायो भने अन्त जाउँला, नभए मैले यही विषय पढ्नुपर्छ भनेर जुन हेल्थका विषयहरू छानेको छ विदेशलाई नै बढी केन्द्रित गरेर चाहिँ उहाँहरूले प्रवेश परीक्षादेखि नै सुरुवात गर्नुहुन्छ र पढ्दाखेरि पनि विदेश जान के गर्नुपर्छ कति पर्सेन्ट चाहिन्छ के कुरो जान्नुपर्छ भनेर उहाँहरू त्यसै नै ध्यान केन्द्रित गर्दै अगाडि बढेको देखिन्छ र गार्जेनले पनि लगानी गर्दै पनि अब अहिले चाहिँ के हो भने राम्रा विषय पढ्यो भने चाहे छोरीको अथवा छोराको बिहे गर्न सजिलो हुने र विदेश पनि सजिलै पठाउन सकिने भिसा छ सजिलोसँग आउने भन्ने उद्देश्यका लागि त्यसमा अध्ययन गरेको देखिन्छ र राज्यले हामीलाई चाहिँ मैले चाहे यहाँले उठाउनु होला चाहे पछि प्रसङ्ग भयोस् अहिले मैले के देखेको छु भने जनशक्ति हामीले उत्पादन गरिरहेछौँ सरकारी कर्मचारी भनौँ न सरकारसँग आबद्ध भएको कर्मचारीले महिनाभरि अब यसो तोकिएको काम गर्ने तलब लिने तर यहाँ एउटा अभियन्ताको रूपमा अहिले चर्चित हुनुभएको छ डिएन पराजुली, लर्न एन्ड अर्न, खास गरेर यो विषय के हो? लर्न एन्ड अर्न भनेको मैले अरू देशमा पनि यस्तो चाहे नलेज चाहे व्यवस्था हेरेँ जहाँ हाम्रो विद्यार्थी यहाँबाट बाहिर गएर उसले काम गर्दै कमाउँदै परिवारलाई पनि थोरै भए पनि सपोर्ट गर्दै आफ्नो फी कलेजको फी तिर्दै अध्ययन गरेको डिग्रीलाई हामीले असाध्यै ठुलो डिग्री विदेशको डिग्री भनेर मान्यौँ, हामीले हाम्रो नेपालमा त्यो खालको कानुन बनाएनौँ कि झोला बोकेर छ घन्टा कलेजमा जाने र चाहे 80% 90% हाजिर नपुगिकन ऊ फाइनल परीक्षामा एपियर पनि हुन नपाउने एक झोला किताब बोकेर 6 घन्टा जबरजस्ती कलेजमा बसेर पढेको मात्रै पढाइ हो भनेर हामीले यहाँ भन्न थाल्यौँ। यसो गर्दाखेरि हामीलाई दुईवटा कुरा सँगसँगै हामीलाई नोक्सान भयो, एउटा कुराको नोक्सान के भयो भने त्यो बच्चाले आफूलाई काम गर्ने कुराको चाहिँ वातावरण सिर्जना गर्ने अवस्था पनि रहेन र अर्कोतिर उसले स्किल सँगसँगै सिक्ने अवस्था पनि रहेन र राज्यलाई सपोर्ट हुने अवस्था त उसले काहीँ पनि कन्ट्रिब्युसन गर्ने अवस्था पढ्ने बेलामा देखिनँ, त्यसो भएको कारणले उसले यहाँ भविष्य नै छैन त्यो भएर मैले पढिसकेपछि विदेशै जानुपर्छ भन्ने चाहिँ सोच्यो र अहिले त्यसलाई लर्न एन्ड अर्न भनेर जुन खालको अहिले सुरुवात गरिएको छ त्यो गरिएको चाहिँ उसमा यो हाम्रो नेपालमा पनि जस्तो स्वास्थ्यकै विषय यहाँले उठाउनु भयो अहिले हामी कहाँ नर्सिङ पढ्दैछन् 3 वर्ष पिसिएल नर्सिङ पढ्नु पर्दछ र 18 महिना चाहिँ एएनएम पढ्नु पर्दछ, त्यसै गरी विभिन्न विषय 18 महिनादेखि 3 वर्षसम्मका विषयको पिरियडमा हरेक बेलामा चाहिँ उसले करिकुलमले तोकिदिएका ठाउँमा कम्युनिटीमा गएर दुर्गम दूरदराजमा गएर काम गर्नुपर्ने गरी करिकुलमले तोकिदिएको छ भने जति बेला उहाँहरू कम्युनिटीमा जानुहुन्छ एकातिर राज्यले के भन्छ भने हामीले दुर्गममा कर्मचारी खटाउन सकेनौँ समायोजनमा पठाउन सकेनौँ दुर्गमका मान्छेलाई सेवा दिन सकेनौँ भनेर राज्य कराइरहेको छ र अर्को थरी विद्यार्थी के भन्छ भने हामीले दुर्गममा गएर सेवा गर्ने वातावरण बनेन हामी गएर काम गर्छौँ हामीलाई त्यहाँ खानी बस्ने व्यवस्था मात्रै गरिदिनुहोस् न्यूनतम पारिश्रमिक हामीलाई दिनुहोस् हामी गएर चाहिँ त्यहाँ गएर सेवा गर्न तयार छौँ भनेर हाम्रो कलेज र विद्यार्थीहरू हामी तयार छौँ भनेर
जाँदाखेरि पनि राज्यले त्यो गरेर वातावरण सिर्जना गरेन भनेपछि कम पैसा कर्मचारीहरूले नियुक्ति गरेको भए 13 महिनाको तलब खुवाउनु पर्थ्यो र उसलाई सबै त्योभन्दा सेवा सुविधाहरू दिनु पर्थ्यो भने कम्तीमा 6 महिना त्यो विद्यार्थीलाई दुर्गममा गएर बसेर काम गरे बापत राज्यले पनि पे गर्न सक्छ। त्यसै गरी अहिले के देखिएको छ भने प्राइभेट हस्पिटलहरूले त के गरिरहेको देखिन्छ भने पढेर पास भएर आइसके बिचरा उनीहरूलाई भोलिन्टियरको रूपमा चाहिँ काम लगाएर 6 महिना 8 महिना भोलिन्टियरको रूपमा काम लगाउने र त्यसपछि पिसिएल नर्सिङ गरेको चाहिँ विद्यार्थीहरूले 8,000 देखि 15,000 सम्मको स्यालेरीमा काम गर्नुपर्ने चाहिँ छ्यापछ्याप्ती छ। त्यो त हामीलाई पनि थाहा छ, राज्यलाई पनि थाहा छ, हस्पिटललाई पनि थाहा छ, जम्मैलाई थाहा छ, तर हामी यतिमा काम लगाउने चाहिँ पाइन्न अथवा यसो गर्न पाइन्न हामी भनिरहँदैनौँ। त्यो चाहिँ नर्सिङ काउन्सिललाई पनि थाहा छ। हामी विभिन्न प्रोफेसनल चाहिँ काउन्सिलहरू खडा गरेर यिनीहरूको हितमा हामीले काम गर्ने संस्थाहरूले पनि यसको विषयमा नियमन गरेको पाइँदैन। त्यसो भए हुनाले उहाँहरूले पढ्दैखेरिदेखि पनि कलेजमा प्रवेश गर्दैदेखि पनि सम्बन्धित विषयमा उहाँहरूले प्रयोगत्मक गर्ने प्रयोगत्मक अभ्यासबाट रिजल्ट निस्केका कुराहरू चाहिँ उहाँहरूले आम्दानीमा चाहिँ परिवर्तन गर्न पाउनुपर्छ भन्ने हो। जस्तो इक्जाम्पलको लागि यहाँलाई मैले अलिकति भन्नै पर्ने कुरा, तपाईँ चाइनामा पढेको इन्जिनियर यहाँ बाटो बनाउन आयो भने मैले जम्मै कार्यक्रममा भन्ने गरेको छु, ऊ डोजर पनि चलाउँछ, सावेल पनि चलाउँछ, लेबरसँग सँगै काम गर्छ, किनभने उसले पढ्दाखेरि पनि प्र्याक्टिकल गरेर पढ्यो, इन्जिनियर हुँदा उसलाई शरम लागेन। हाम्रो यहाँ प्र्याक्टिकल काम नगरिकन पढेको कारणले गर्दाखेरि के हो त भन्दा उता चाहिँ पढेर इन्जिनियर भइसकेपछि काम गर्न शरम लाग्यो, उता अराउने मात्रै हो, अब काम गर्यो त अर्कै हो भनेपछि जानेको मान्छेले कामै गर्दैन अनि नजानेको मान्छेलाई अराएर काम गर भन्दाखेरि चाहिँ कामको परिणाम पनि कस्तो भयो। तपाईँले विकास निर्माणमा अहिले हेर्नु भने कुन गतिमा विकास निर्माण गरिरहेको छ भनेपछि हामीले कामसँग चाहिँ पढाइ र काम सँगसँगै जोडेर विद्यार्थीलाई लग्यो भने एटिच्युडमा पनि काम गर्ने खालको वातावरण बन्ने र उसको प्यारेन्ट्सलाई पनि घरमा चाहिँ 2-4 पैसाको सपोर्ट हुने, ऊ आफैलाई कलेजको फी तिर्ने, तपाईँले अघि उठाएको महँगो फी यहीँबाट कभर हुन्छ। यो जुन चाहिँ महँगो फी हो योभन्दा बढी पैसा विद्यार्थीले तिर्न सक्छन् किनभने उनीहरूले यो फुर्सदको समयमा काम गरेर चाहिँ आर्जन गर्न सक्यो भने त्यो आर्जन गरेको पैसाले त उनीहरूले कलेजमा फी तिर्न सक्छन् नि त। हामीले अस्ट्रेलिया क्यानाडा $20,000 दिन्छन् चाहिँ तिर्छन् वर्षको अस्ट्रेलियामा भनेपछि $20,000 तिर्न तयार भएका मान्छेले यहाँ चाहिँ काम पायो भने त्यो कमाएर तिर्न तयार हुन्न नि त। भनेपछि हामीले त्यो खालको राज्यले वातावरण बनाइदिनुपर्छ, त्यसरी गर्नुपर्छ भन्यो। यो हेल्थ सेक्टरमा चाहिँ हाम्रो पहुँच पुग्न सकेको छैन, अरू सेक्टरमा चाहिँ त्यो सुरुवात भइसकेको छ। डिएन सर, यहाँले एउटा राम्रो अभियानको बारेमा अहिले चर्चा गर्नुभयो, हामीसँग समय सकिएको छ, हामी कुनै अर्को समय लिएर यहाँसँग यो छुट्टै विषयमा पनि बहस गर्न सक्छौँ। आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। जुन खालको एउटा सिटिभिटीको कुरालाई जानकारी गराउने जानकारीमूलक कार्यक्रमलाई चाहिँ यहाँ ल्याउनुभयो र यसलाई चाहिँ फेरि यसको कार्यक्रमका सिटिभिटीका सन्दर्भका विषयमा फेरि पनि हामी भेटघाट गरौँला र यहाँहरूले चाहिँ सिटिभिटीलाई उच्च मूल्याङ्कन गरिदिनु भएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। दर्शकहरू, हामी कुरा गरिरहेका थियौँ डिएन पराजुली, पढाइसँग काम जोडेर लगे जनताले गुणस्तरीय सेवा पाउन सक्छन् उहाँको भनाइरहेको थियो र सिटिभिटीले अहिले के गरिरहेको छ र यसका काम कर्तव्यहरू के हुन् भन्ने विषयमा आज केन्द्रित रहेर हामी छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई पनि केही जानकारी प्राप्त नै भयो होला। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस्, नमस्कार, धन्यवाद।